नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच सहकार्यको ढोका खुल्यो। नेकपा एमालेसँग मिल्ने नमिल्ने निर्णय लिन नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक आज बस्दै। माओवादी केन्द्रको पदाधिकारी बैठकमा आज के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। धनराज गुरुङलाई बधाई दिँदै पद्मा आर्यले भनिन्, स्वास्थ्य प्रतिस्पर्धामाथि विश्वास गर्न सक्नुहोस्। थ्रेसहोल्ड कटाउन सङ्घर्षरत नेकपा यस जनमतभन्दा अझै 1 लाख बढी मतले पछाडि। लुम्बिनीको राजधानी सार्न हतार नगर्न काङ्ग्रेस रूपन्देहीको आग्रह। गोकुलप्रसाद बासकोटाको घरमा राखिएको शङ्कास्पद वस्तु बम सेनाद्वारा निष्क्रिय। नेपाली काङ्ग्रेसमा नेता शेखर कोइराला र गगन थापा बीच सम्वाद सुरु। निकट मार्फत भेटवार्तालाई तीव्र बनाउँदै देउबा आत्तिए, माओवादीको दोहोरो स्वभाव, काङ्ग्रेससँग बार्किनिङ गर्ने प्रचण्डको सङ्केत। दोलखामा अग्रता बढाउँदै नेकपा एमाले पछ्याउँदै नेकपा माओवादी केन्द्र। 5 वर्षमा स्वास्थ्य मन्त्री भएका 8 जना चुनावी मैदानमा सबै लज्जास्पद पराजित। बाजुरामा काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे भए निर्वाचित। नेकपा माओवादी केन्द्रका नेता भन्छन्, चुनावले फरक ढङ्गले सोच्न पाठ सिकाएको छ। चुनाव हारेपछि रोजगारी खोज्दै भारत जानेहरूको सङ्ख्या ह्वात्तै बढ्यो। अबको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको बन्नुपर्ने काङ्ग्रेसका यी नेताको भनाई। नेकपा माओवादी केन्द्रको बैठकमा मत बाँझियो। वर्तमान गठबन्धनलाई निरन्तरता दिने कि वाम गठबन्धनमा जाने भन्ने दोधारमा काङ्ग्रेसकै नेतृत्वमा आगामी सरकार हुने नेपाली काङ्ग्रेसको भनाइ। उता नेपाली काङ्ग्रेसले सत्तारूढ दल गठबन्धनमा नेकपा माओवादी केन्द्रले ढोक्का दिने भएपछि मच्यो निकै ठुलो हलचल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेकपा एमालेसँग मिल्ने कि नमिल्ने भन्ने निर्णय लिन नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बस्ने भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको आज पदाधिकारी बैठक बस्दैछ। बैठकमा अब बन्ने नयाँ सरकार निर्माणका बारेमा छलफल हुने छ भने गत निर्वाचनको समेत समीक्षा हुने बताइएको छ। शनिबार पार्टी कार्यालयमा बसेको पदाधिकारी बैठकले नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकारमा जान विकल्प खुल्ला गरेको बताएको थियो। आजको बैठकले पनि सरकारमा जानका लागि गठबन्धनलाई निरन्तरता दिने वा नेकपा एमालेसँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने बारेमा छलफल गर्ने जनाइएको छ। बैठक दिउँसो 2 बजेपछि पार्टी कार्यालयमा बस्ने जानकारी प्राप्त भएको छ। नेकपा एमाले र माओवादी केन्द्रबीच सहकार्यको ढोका खुलेपछि यति बेला नेपाली काङ्ग्रेस दर्शक महानुभावहरू आत्तिएको अवस्था रहेको छ। उता भने नेपाली काङ्ग्रेसमा धेरै प्रधानमन्त्रीको आकाङ्क्षी भएपछि निकै ठुलो हङ्गामा मच्चिएको छ। नेपाली काङ्ग्रेसमा प्रधानमन्त्री शेरबहादुर देउबा, गगन कुमार थापा, शेखर कोइराला लगायतका शीर्ष नेताहरू समेत दर्शक महानुभावहरू प्रधानमन्त्री पदको लागि दावेदार गरिरहेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेकी नेत्री पद्मा आर्यले स्याङ्जा 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङलाई बधाई दिएकी छिन्। गुरुङकी निकटम प्रतिद्वन्दी समेत रहेकी आर्यले सबै कुरा भुलेर जनताको सेवा गर्न स्याङ्जाको विकास निर्माणमा सहकार्य गरी अगाडि बढ्नु आफू प्रतिबद्धता छु रहेको उनले बताएकी छिन्। हामीले अगाडि बनाएका कैयौँ योजनाहरू छन्, तिनलाई पूर्णता दिन मिलेर अगाडि बढौँ। नयाँ थप योजना आवश्यक छन्, त्यसका लागि हरदम साथ दिन तयार रहेको नेकपा एमालेकी नेत्री पद्मा आर्यले बताएकी हुन्। उनले भनेकी छिन्, राजनीतिक पेसा होइन सेवा हो, निरन्तर जनताको बिचमा हुनेछु। स्याङ्जा 2 को प्रतिनिधित्व गर्दै प्रतिनिधि सभा तपाईँको उपस्थिति हुँदै गर्दा तपाईँलाई हार्दिक बधाई छ, उनले बताएकी छिन्। तर उनले निर्वाचनमा भएको भनिएको धाँधलीबारे भने पुनः प्रश्न उठाएकी छिन्। उनले गुरुङमाथि स्वास्थ्य प्रतिस्पर्धामा विश्वास गर्न नसकेको, दर्जनौ
प्रमाणहरूले बताइसकेको बताएकी छिन्। म र म आबद्ध पार्टी नेकपा एमालेको तर्फबाट एउटा प्रश्न गरिएको थियो। स्याङ्जा दुईमा जनताले मतदान गर्ने सन्दर्भमा केही बुथ कब्जा भएर पुनः मतदान गरौँ उनले भनेकी छिन्। समीक्षाका रूपमा कैयौँ प्रमाण थिए, भिडियो सार्वजनिक भएको थियो, मृतक र विदेशमा रहेका नाममा समेत मतदान गरिएको थियो। हामीले भनेको एउटै कुरा थियो, जनताको मतबाट हामी पराजित हुन तयार छौँ, त्यसलाई हामी सहज रूपमा स्वीकार गर्छौँ, तर कब्जा गरी खसालिएको मतलाई हामी स्वीकार गर्दैनौँ, किनकि लोकतन्त्र र कब्जामा आपसमा मेल नखाने विषय हुन्। हाम्रो जायज मागलाई तपाईँहरूले सुन्नु भएन र राज्य सत्ताबाट समेत सुनवाई नभएको भन्दै उनले यस्तो बताएका छन्। मैले तपाईँलाई स्टालिन एवं लोकतन्त्रमाथि विश्वास गर्ने नेताको रूपमा बुझेको थिएँ। निर्वाचनका दिन चापाकोट केही बुथमा भएका निर्मम दृश्यले तपाईँहरूप्रतिको बुझाइ झुटो प्रमाणित गरिदिएको उनले बताएका छन्। स्वास्थ्य प्रतिस्पर्धामाथि विश्वास गर्न सक्नु भएन, दर्जनौँ प्रमाणहरूले त्यही बताइरहेको छ भन्दै उनले धनराज गुरुङलाई शुभकामना दिएकी हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। शेखर कोइराला र गगन कुमार थापाबीच भेटवार्ता तीव्र बनाइएको छ। प्रधानमन्त्री बन्नका लागि काङ्ग्रेसमा कसरत सुरु भएको छ। सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका प्रधानमन्त्रीका आकाङ्क्षीहरूले पार्टीभित्र बहुमतका लागि सक्रियता बढाएका छन्। प्रधानमन्त्री बन्न सांसदीय दलको नेतामा चिनिनी पर्ने पहिलो अनिवार्य परीक्षाका लागि उनीहरूले अर्थपूर्ण भेटघाट र संवाद सुरु गरेका छन्। निर्वाचन प्रचारकै क्रममा भावी प्रधानमन्त्रीको एजेन्डा अगाडि सारेका महामन्त्री गगन कुमार थापा र अर्का दावेदार नेता शेखर कोइरालाले छलफल थालेका छन्। सभापति शेरबहादुर देउवाले पनि आफ्ना विश्वासपात्रहरू प्रवक्ता डाक्टर प्रकाश शरण महत, उपसभापति पूर्णबहादुर खड्का लगायतलाई इतर समूह र गठबन्धन दलका नेतासँग छलफलमा खटाएका छन्। इतर संस्था पनि इतर समूहका महामन्त्री गगन कुमार थापा र नेता शेखर कोइरालाबीच निर्वाचनपछि पहिलोपटक शुक्रबार साँझ भेटघाट भएको हो। स्रोतका अनुसार दुई नेताबीच कोइराला निवास महाराजगञ्जमा करिब एक घन्टा वान अफ वान वार्ता भएको थियो। भेटमा दुई नेताबीच थप छलफल गरेर मिलेर जाने सहमति बनेको छ। उहाँहरूबीच एक घन्टा वान अन वान वार्ता भयो। अब औपचारिक रूपमा छलफल सुरु भएको छ। दुवै बीच थप छलफल गरेर मिलेर जाने भन्ने भएको छ। छलफलबाट टुङ्गो लाग्छ, स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको दोहोरो स्वभाव देखिएको छ। काङ्ग्रेससँग बार्गेनिङ गर्ने प्रचण्डले सङ्केत देखाएपछि प्रचण्ड सहितका नेकपा माओवादी केन्द्रका नेताले नेकपा एमालेसँग मिल्ने सङ्केत गरेका छन्। उता नेपाली काङ्ग्रेस भने झस्किएको छ। गठबन्धनको बलमा निर्वाचन जितेको नेकपा माओवादी केन्द्रले सरकार गठन गर्ने काङ्ग्रेससँग बार्गेनिङ गर्न खोजिरहेको छ। शनिबार दिउँसो बसेको सचिवालय बैठकबाट सरकार गठनमा सबै विकल्प खुल्ला राख्ने भन्दै काङ्ग्रेससँग बार्गेनिङ गर्ने प्रचण्डले सङ्केत गरेका छन्। नेकपा काङ्ग्रेस नेकपा यस लगायतको मतले 17 सिट जितेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष कार्य सरकारमा आधा आधा कार्यकाल हुनुपर्ने र त्यसमा आफूले पहिलो प्रधानमन्त्री पाउनुपर्ने भन्दै पार्टीबाट सरकार गठनमा विकल्प खुल्ला राख्ने निर्णय गराएर बार्गेनिङ गर्न खोजेको बताइएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तमा शनिबार मात्रै चीन उडेको सन्दर्भ पारेर प्रचण्डले बैठकबाट सत्ता गठबन्धनको टुल्सका रूपमा विकल्प खुल्ला गरेका हुन्। एक्लै निर्वाचनमा गएको भए माओवादी केन्द्रले 7 सिट पनि नजित्ने जित्ने अवस्था। काङ्ग्रेसको मतबाट 17 सिट हात पारेपछि उसले काङ्ग्रेसलाई धम्क्याउन सुरु गरेका हुन्। यसअघि नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुभकामना दिन गरेको टेलिफोनको सन्दर्भलाई पनि बाहिर ल्याएर काङ्ग्रेसलाई झड्का दिन खोजेका थिए। नेकपा यसले सत्तारूढ दल गठबन्धन दलकै नेतृत्वमा नयाँ सरकार बन्नुपर्ने र नयाँलाई समर्थन गर्ने औपचारिक निर्णय गरिसकेको अवस्थामा नेकपा माओवादी केन्द्रले भने यस्तो निर्णय गर्नुलाई बार्गेनिङ तहको बढाउनु मात्र रहेको नेकपा यसका केही नेताहरूले बताएका छन्। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा सोचे जति नतिजा नआएको टिप्पणी गर्दै काङ्ग्रेसले असहयोग गरेको आरोप पनि लगाएका थिए। प्रतिनिधि सभामा सोचे जति सिट नआएको बताएका थिए। हामीले गठबन्धन गरेर राम्रै नतिजा आउँछ भन्ने थियो, सोचे जस्तो सिट आएन। हामीले सोचेभन्दा 10-12 सिट कम आयो। काङ्ग्रेसबाट
जति भोट ट्रान्सफर हुनुपर्ने हो भएन बैठकमा बताइएको थियो। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेससँग मात्र नभएर जोसँग पनि सरकार बनाउन सक्ने खुल्ला भएपछि नेकपा माओवादी केन्द्र सहित सत्तारूढ दल गठबन्धनको अब औचित्य सकिएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 5 वर्षमा स्वास्थ्य मन्त्री भएका 8 जना चुनावी मैदानमा सबै पराजित लाजमर्दो हार हारेका छन्। 2074 सालको निर्वाचनपछिको 5 वर्षमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मन्त्री र राज्यमन्त्रीको जिम्मेवारीमा 10 जना आएका हुन्, जसमध्ये अहिलेको निर्वाचनमा हालका मन्त्री भवानी प्रसाद खपुङ्गा र राज्यमन्त्री हिराचन्द्र केसी बाहेक सबैजना उम्मेद्वार बनेका थिए। निर्वाचनमा उमेका 8 जना पूर्व मन्त्री र राज्यमन्त्री सबै पराजित भएका छन्। विवादका कारण स्याङ्जाको मतगणना ढिला भएको थियो। स्याङ्जा 2मा पूर्व स्वास्थ्य राज्यमन्त्री पद्म अर्याल चुनावी मैदानमा थिइन्। शनिबार साँझ स्याङ्जाको नतिजा आएको हो। दर्शक महानुभावहरू, मतगणनाको अन्तिम मतपरिणाम अनुसार अर्याललाई नेपाली काङ्ग्रेसका उम्मेद्वार धनराज गुरुङले नराम्रोसँग पछाडि दिएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले बाजुराबाट प्रतिनिधि सभा सदस्यमा विजय भएका छन्। सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार पाण्डेले नेकपा एमालेका कर्णबहादुर थापालाई 5,360 मतान्तरले पराजित गरेका छन्। बुधबारबाट सुरुको भएको मतगणनाको आइतबार आएको परिणाम अनुसार पाण्डेले 31,798 मत पाउँदा नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम प्रदेशका सह इन्चार्ज थापाले 26,284 मत प्राप्त गरेका छन्। 2064 बाजुरामा काङ्ग्रेसले पहिलोपटक चुनाव जितेको छ। 2070 र 74 नेकपा एमाले चुनाव जिते पनि पाण्डेले काङ्ग्रेसलाई बाजुरामा कमब्याक गराएका हुन्। बाजुरामा 2048-54 नेपाली काङ्ग्रेसले जितेको थियो भने 51-70 र 74 नेकपा एमाले जितेको हो। दर्शकबिन, पाण्डेले 2043 नेभिसङ्घबाट राजनीति थालेका थिए। 2047 वाल्मीकि क्याम्पसमा 21 सदस्य र 2049 21 सचिवमा निर्वाचित हुने भएका हुन्।